विशेष गरी नेपाल प्रहरीका प्रहरी महान निरीक्षक ज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू सहभागी मित्रहरू अमर प्रहरी परिवारका सदस्य ज्यूहरू पत्रकार साथीहरू प्रहरीको 68औं प्रहरी दिवस मनाउने क्रममा तपाईहरुका बीचमा छौं नेपाल अधिराज्य भरि नै यसरी नै नेपाल प्रहरीले आफ्नो दिवस मनाइरहेको होला हामी विशेष गरी सुदूरपश्चिम प्रदेशमा हामी यो दिवस मनाउँदै गर्दा हामीले अमर प्रहरीलाई सम्झिनै पर्छ कर्तव्यको सिलसिलामा शहादत प्राप्त गर्नुभएका ती अमर शहीदहरूलाई अमर प्रहरीहरूलाई हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु र परिवारजनलाई नेपाल प्रहरी लगायत सिङ्गो सुदूरपश्चिमको सरकार तपाईहरूसँगै छ भन्ने विश्वास पनि दिलाउन चाहन्छु नेपाल प्रहरीको लामो इतिहास छ 1950 अथवा यसलाई एन अनुसार 2012 बाट आजसम्म आइपुग्दा अथवा नेपाल प्रहरीको पहिलो आइजिपी तोरण शमशेर जङ्गबहादुर राणाबाट आजसम्म आइपुग्दा बसन्तबहादुर कवरसम्म आइपुग्दा नेपाल प्रहरीको इतिहासमा धेरै उतार चढावहरू आएकै होलान् तर अविचलित रूपमा निरन्तर यो संस्था जिम्मेवारीका साथ नेपाली जनतालाई न्याय दिने सन्दर्भमा नेपाली जनताको सुरक्षा दिने सन्दर्भमा सदैव अगाडि बढिरह्यो यसका लागि सिङ्गो नेपाल प्रहरीलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु हो हाम्रा धेरै समस्याहरू छन् विगतको इतिहासमा हामीले साधन स्रोतका बावजुद पनि हामीले यो संगठनका विभिन्न चुनौतीहरूसँग जुझ्दै जानुपर्ने स्थिति थियो तर आज हामी चाहे भौतिक रूपमा होस् चाहे प्राविधिक रूपमा होस् चाहे अरू रूपमा पनि समय सापेक्ष अनुसार अगाडि बढ्दै गर्दा पनि वर्तमान परिवेशमा पनि धेरै चुनौतीहरू सामना यो संस्थाले गरेको छ र मैले भन्नै पर्छ म सुदूरपश्चिमको मुख्यमन्त्रीका हैसियतले अहिले पनि नेपाल प्रहरीलाई हामीले दूर दराज गाउँहरूमा हामीले सरकारले दिनुपर्ने गर्नुपर्ने व्यवस्थापनमा हामी चुकेकै छौँ मैले दूर दराजका गाउँहरूका नेपाल प्रहरीका साथीहरूले कर्तव्य निभाउँदै गर्दा शान्ति सुरक्षा दिँदै गर्दा विभिन्न समस्याहरू झेलेको मैले देखेको छु
त्यसैले म भन्न चाहन्छु कि यो संस्था लाई साधन स्रोत का हिसाबले भौतिक संरचना का हिसाबले हाम्रो सामर्थ्य हामीसँग भएको सीमित सोर्स रिसोर्स का बीचमा पनि हामी तपाईहरुलाई यो प्रदेश सरकार तपाईहरुलाई होलीका दिनमा थप सहयोग गर्न सब थप मदद गर्न तयार छ यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु त्यसकारणले हामीलाई थाहा छ कि नेपाली जनताले विशेष गरी यो मुलुक संघीयतामा गइसकेपछि नेपाली जनताले संघीयताको मर्मलाई आत्मसात गर्न सक्ने संघीयता ठीक रहेछ भनेर वातावरण निर्माण हुन सक्ने अथवा सुशासनका सन्दर्भमा हामी सही दिशामा छौँ है भन्न सक्ने अथवा भ्रष्टाचारका सन्दर्भमा हामी स्पष्ट छौँ है भ्रष्टाचार गर्न दिदैनौँ भन्न सक्ने वातावरणको निर्माण मलाई लाग्छ जब एउटा अन्यायमा परेको नेपाली नेपाल प्रहरीको चौकीमा पुग्छ नेपाल प्रहरीको वर्दीवाला प्रहरीको अगाडि पुग्छ त्यति बेला त्यस ठाउँमा त्यो आभास हामीले दिलाउन सकेनौँ भने हाम्रा माथि प्रश्न चिन्ह खडा हुन सक्छ सुन्नु हाम्रो संरचनामाथि प्रश्न चिन्ह खडा हुन सक्छ यो भन्दै गर्दा मैले जनप्रतिनिधिका हकमा प्रशासनिक निकायका हकमा नभनेको होइन यसको अर्थ हामी हरेक ठाउँमा जिम्मेवार हुन जरुरी छ हामीले हाम्रो कर्तव्य बोध हरेक ठाउँमा गर्न जरुरी छ हामीले हाम्रा कुराहरू हाम्रा भाषणहरू लाई मात्रै यस्ता कार्यक्रममा सीमित गरौँ र आदर्शका कुराहरू मात्रै हामीले गर्न थाल्यौँ भने हामीले लिएको लक्ष्य प्राप्ति हामी गर्न सक्दैनौँ हामी गन्तव्यमा पुग्न सक्दैनौँ हामीले संघीयतालाई मजबुत गर्न सक्दैनौँ त्यसकारणले मेरो सबैलाई निवेदन छ आग्रह छ कि कुनै पनि कुरालाई चाहे जनप्रतिनिधिका हिसाबले होस् चाहे प्रशासनिक निकायका हिसाबले होस् चाहे सुरक्षाका निकायले होस् हैसियतले होस् आफू अनुकूलको व्याख्यालाई त्यागौँ छोडौँ मूल स्पिरिट के हो नेपालको संविधानले के चाहेको छ यो मुलुकले के चाहेको छ हाम्रो कर्तव्य के हो भन्ने कुरामा हामी अगाडि बढ्न जरुरी छ त्यसकारणले म यस दिवसका अवसरमा जसरी निरन्तर एउटालाई जनतालाई विश्वासमा लिएर अगाडि बढ्ने संस्थाका रूपमा आफ्नो पहिचान यो संस्थाले बनाएको छ गरिमा बढाएको छ त्यही मार्गमा तपाईँहरू सबै अगाडि बढ्न आग्रह गर्न चाहन्छु र तपाईँहरू सबैलाई सदैव हाम्रो साथ र सहयोग हुनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु र आज यो कार्यक्रममा
उपस्थित हुँदै गर्दा मैले अमर प्रहरीका परिवारहरूको वेदनालाई देखेँ, आँखामा आँसु देखेँ, स्वाभाविक रूपमा हामी सबैलाई भावुक पनि बनायो। अब मृत्यु सत्य छ, भइसकेपछि कोही पनि फर्केर आउँदैन, तर हामीले ती अमर शहीदहरूका सपनालाई साकार पार्ने दिशामा हाम्रा पाइलाहरू अगाडि बढ्यो भने निश्चित पनि अमर प्रहरीका प्रहरीको मृत आत्माले शान्ति पाउनेछ र अमर प्रहरीका परिवारलाई पनि शान्ति मिल्नेछ। त्यो दिशामा हामी सबै अगाडि बढौँ भन्ने आग्रहका साथ यो 68 प्रहरी दिवस पूर्ण सफलताको कामनाका साथ तपाईँहरू सबैलाई बधाई र धन्यवाद दिँदै म आफ्ना भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।